This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। दोस्रो कोरोना संक्रमित निको भएर डिस्चार्ज। हालसम्म 8017 को पीसीआर विधिबाट नमुना परीक्षण। 117 जना आइसोलेसनमा। सुदूरपश्चिम कोरोनाको उच्च जोखिममा। खाद्यान्नकै गाडीमा अवैध रूपमा मानिसहरू भित्रिरहेको स्थानीयको आरोप। प्रशासन भन्छ सीमामा कडा निगरानी छ। कोरोनाका संक्रमित बढेसँगै लकडाउनमा कडाई। माछा व्यवसाय सङ्कटमा। बजार बन्द हुँदा आत्मनिर्भर बन्दै गएको कपिल वस्तुका माछा व्यवसायी मर्कामा। नेपाली कांग्रेस पदाधिकारी बैठकमा कोरोनाबारे छलफल। लकडाउनको प्रभाव र सरकारी कामको समीक्षा। राहत वितरणमा अनियमितता भएको ठहर। र विश्वभर कोभिड-19 संक्रमण तीव्र। 1,54,000 बढीको मृत्यु। 22,65,000 भन्दा धेरै संक्रमित। 56,000 बढीको अवस्था गम्भीर। अब समाचार विस्तारमा। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत कोरोना संक्रमित युवती निको भएर डिस्चार्ज भएकी छन्। गत चैत 10 गते कोरोना पोजिटिभ देखिएपछि अस्पताल भर्ना भएकी युवती शनिबार 27 दिनपछि निको भएर डिस्चार्ज भएकी हुन्। चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी युवतीको पछिल्लो परीक्षण रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। डिस्चार्ज भएपछि मिडिया सामु उहाँले शंकास्पद बिरामीहरूका लागि आइसोलेसनको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुका साथै सचेत रहन सबैलाई अनुरोध गर्नुभएको छ। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। फ्रम पब्लिक साइड चाहिँ नि शनिबार डिस्चार्ज भएकी युवतीसँगै कोरोनाको उपचारपछि निको भएर घर फर्कनेको संख्या 2 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 30 पुगेको छ। अहिलेसम्म पीसीआर विधिबाट 8017 जनाको कोरोना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा मात्रै 602 जनामा परीक्षण गरिएको छ। यसैगरी आरडीटी विधिबाट अहिलेसम्म 19,454 जनाको परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 2,880 जनाको परीक्षण गरिएको छ। मन्त्रालयले सबै जिल्लामा र्यापिड डायग्नोस्टिक विधिबाट परीक्षण सुरु गरिएको जनाएको छ। परीक्षणको संख्या कुल 19,454 पुगेको छ, जसमा गत 24 घण्टामा 2,889 वटा परीक्षण भएका छन्। यो र्यापिड डायग्नोस्टिक किटको सबै जिल्लामा, नेपालका सबै 77 वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको छ र यसको संख्या 19,454 छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू आजको दिनमा 4,536 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा बसेका आरडीटी विधिबाट पोजिटिभ देखिएका नमुनाको पीसीआर परीक्षण जारी रहेको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिमका 5 जना कोरोना संक्रमित मध्ये 1 जना संक्रमितको दोस्रो रिपोर्ट नेगेटिभ आएको छ। सेती प्रादेशिक अस्पतालका प्रवक्ता समेत रहनुभएका आकस्मिक विभागका प्रमुख डाक्टर जगदीश जोशीले लम्कीचुहा नगरपालिकाका 21 वर्षीय युवकको दोस्रो रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभयो। अस्पतालमा उपचाररत अरू 4 जना कोरोना संक्रमितको भने अर्को रिपोर्ट पनि पोजिटिभ आएको छ।
धनगढी उपमहानगरका 34 वर्षीय युवक उहाँकी 34 वर्षीय भाउजू, कञ्चनपुरको बेदकोट नगरपालिकाका 41 वर्षीय पुरुष र लम्कीसुहा नगरपालिकाकी 65 वर्षीय महिलाको कोरोना रिपोर्ट फेरि पोजिटिभ आएको हो। सप्तरीको शम्भुनाथ नगरपालिकाका व्यवसायीहरूले निशुल्क खाजा घर सञ्चालन गरेका छन्। पूर्व पश्चिम राजमार्गमा अलपत्र परेका यात्रुलाई लक्षित गरी नगरपालिकाको वडा नम्बर 3 का व्यवसायीले निशुल्क खाजा घर सञ्चालन गरेका हुन्। लकडाउनका कारण सवारी साधन चल्न नसक्दा हिँडेरै घरतर्फ लागेका यात्रुलाई निशुल्क खाजा खुवाउन पूर्व पश्चिम राजमार्ग छेउमै रहेको ट्राफिक चोकमा खाजा घर सञ्चालन गरिएको हो। पुरी छ, चुरा छ र तरकारी, चना र मटरको तरकारी छ, भुजिया छ, अरू यो भयो तपाईँको नास्ता खाजाको, अरू चौचौ छ, बिस्कुट छ, यही सब छ। अरू जस्तो औषधिको पनि जोगाड गरेको छु। जुन कुनै मान्छेको यस्तो खुट्टा दुख्छ, टाउको दुखिरहेको हुन्छ, त्यसको औषधि दिन्छु। यताबाट यहाँ पछाडि डाक्टरको दुकान छ, डाक्टरले आफ्नो दुकानबाट सहयोग गरेको छ। व्यवसायीहरूले हिँडेरै घरतर्फ लागेका यात्रुहरूको व्यवस्थापनतर्फ ध्यान दिन प्रदेश र सङ्घ सरकारसँग आग्रह समेत गर्दै आएका छन्। राष्ट्रिय एचआईभी एड्स महासंघ नेपालले एचआईभी संक्रमित 12 वर्ष मुनिका बालबालिकालाई 2 महिनाको लागि राहत वितरण गर्ने भएको छ। एआरबी औषधि खाइरहेका देशभरका 668 बालबालिकालाई राहत वितरण गरिने महासंघले जनाएको छ। 2 वर्ष मुनिका 600 बालबालिकालाई राहत वितरण गरिने महासंघका अध्यक्ष राजेश दिदियाले जानकारी दिनुभयो। 12 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ पोषणयुक्त आहारको चाहिँ बन्दोबस्त गरेका छौँ 2 महिनाको लागि। त्यो वान टाइम भनेर हामीलाई सपोर्ट गरेका छ। त्यो सपोर्ट चाहिँ हामीसँग भएको बजेटबाट चाहिँ हामीले बचाएर खर्च नहुने र भइपरि आउने बजेटबाट निकालेर चाहिँ त्यहाँ बन्दोबस्त गरेका छौँ। अब त्यसमा चाहिँ लगभग 655 बच्चाहरू मात्रै समेटिएका छन् र नेपालमा चाहिँ एचआईभी सङ्क्रमित बच्चाहरू 1365 जना छन् र तिनीहरूमध्ये अब 13 वर्षभन्दा माथिकोलाई हामीले केही गर्न नसकेको अवस्था छ र त्यसको लागि हामीले चाहिँ रिजनल ग्रान्टसँग चाहिँ पहल गरिरहेछौँ। तथ्याङ्क अनुसार सुदूरपश्चिममा सबैभन्दा बढी 310 बालबालिका एचआईभी संक्रमित रहेका छन्। चीनको वुहान शहरमा पहिलो पटक मानिसमा देखिएको कोरोना भाइरसले अहिले नेपालमा पनि सन्तासको स्थिति उत्पन्न भएको छ। छिमेकी मुलुक भारतमा दैनिक कोरोनाका संक्रमित र मृतकको संख्या बढिरहेको छ। नेपालमा पनि कोरोना संक्रमितको संख्या बढिरहेको छ। सुदूरपश्चिम कोरोना भाइरसको रेड जोन बन्दै गइरहेका बेला भारतबाट आयात भइरहेको खाद्यान्नका गाडीहरूमा मानिसहरू समेत भारतबाट खुल्लमखुल्ला आइरहेकाले जोखिम झनै बढेको छ। एक रिपोर्ट। कैलालीको त्रिनगर नाका हुँदै भारतबाट नेपाल प्रवेश गर्ने खाद्यान्नका गाडीमा अवैध रूपमा मानिसहरू धनगढी प्रवेश गरिरहेको भन्दै सो क्षेत्रका स्थानीयहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। दैनिक उपभोग्य वस्तु आयात गर्ने क्रममा सीमा क्षेत्रमा कडाई नगरिँदा खाद्यान्नकै गाडीमा अवैध रूपमा मानिसहरू समेत नेपाल प्रवेश गरिरहेकाले कोरोना संक्रमणको जोखिम बढेको स्थानीयको भनाइ छ। हाम्रो स्थानीयको माग चाहिँ के हो भनेपछि यस भन्सार कार्यालयबाट अति आवश्यक वस्तुहरू दाल चामल चिनीहरू आलुहरू प्याजहरू तरकारीहरू खाद्यान्नका वस्तुहरूलाई चाहिँ प्रवेश गर्न दिएर गट्टो भनेको सर व्यावसायिक काम के अरे सामग्री भयो त्यसलाई चाहिँ अहिले लकडाउनको के अरे मितिसम्मलाई चाहिँ स्थगित गरेर भोलिको दिनमा चालु गर्न पनि सकिन्छ। मानव ओसार पसार गर्ने काम पनि भइरहेछ। एकजनाले 500 रुपियाँ भारू पलियादेखि गौरीफन्टासम्मको 500 रुपियाँ भारू दिएर मान्छे आउने जाने गरिरहेछ हैन। जानुभन्दा नि आउनेहरू आएर लुकेर सरकारको फितलो व्यवस्थापनका कारण धनगढीमा जोखिम बढ्दै गएको भन्दै उनीहरूले भन्सार क्षेत्रमै धनगढी उपमहानगरपालिकाका प्रमुख नृपवोडलाई बोलाएर ध्यान आकर्षण गराएका हुन्। स्थानीयहरूसँगको छलफलपछि नगर प्रमुखहरूले प्रशासनसँग समन्वय गरी सीमा क्षेत्रमा थप कडाई गर्ने प्रतिक्रिया दिनुभयो। परिस्थिति अवस्था के हो भने अभाव भएका बेला झन् हामी त्यसलाई थप
गर्ने कामहरूमा लाग्छौँ। हाम्रो त्यो बानीले गर्दा पनि यो समस्या बढी हो र 15-16वटा यो जो ग्यासहरू यहाँ ड्याम भएको छ त्यसकै कारणले पनि 40-50जना मान्छेहरू प्लस भएको हो। अब यसलाई म सुजो साहबसँग अस्ति मुख्यमन्त्रीसँग पनि कुरा गरिसकेको छु मैले र सुजो साहब र म बसेर र यहाँको चिफ हाम्रो चिफ भन्साल चिफ साहबसँग पनि हामी बसेर सजिलो वातावरण र रोक्नुपर्ने चिजहरू रोक्ने र अति आवश्यकका चिजहरूलाई प्रवेश गर्ने वातावरण, सजिलो वातावरण, यहाँको जनतालाई भयावह नहुने खालको वातावरण हामी सृजना गर्छौँ। सीमा क्षेत्रमा फितलो व्यवस्थापनका कारण जोखिम बढ्दै गइरहेको स्थानीयहरूको भनाइ छ। तर जिल्ला प्रशासन कार्यालय कैलालीले भने सीमा क्षेत्रमा पर्याप्त मात्रामा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी खटाएर व्यवस्थित तरिकाले खाद्यान्न आयात र चेक जाँच गरिरहेको दावी गरेको छ। सीमामा चाहिँ अब ती चाहिँ त्यसका चाहिँ गाडीका स्टाफहरू, ड्राइभरहरू तिनीहरूलाई चाहिँ अब त्यहाँ हेल्थ डेस्क छ होइन, नेपालमा पनि हुन्छ, भारतमा पनि चाहिँ त्यहाँ पनि हेल्थ डेस्क छ। फर्किँदाखेरि चाहिँ उता चेक गर्छन् होइन, अब यता आउँदाखेरि हामी चेक गर्छौँ। यसरी हामीले चाहिँ सीमामा चाहिँ अत्यावश्यक सामानहरूको चाहिँ आवत जावतको व्यवस्था मिलाएका छौँ भने बाँकी चाहिँ सीमाहरू पुरै सिल छ चाहिँ अब एउटा ट्रकमा तपाईँको एउटा ड्राइभर हुन्छ, एउटा चाहिँ खलासी चाहिँ हुन्छ चाहिँ अब ट्रकमा होइन। र अब तिनीहरूको चाहिँ अब करिब चाहिँ अब त्यो पेट्रोलियम पदार्थका चाहिँ ट्रक अनि त्यसपछि चाहिँ ग्यास बुलेट र अरू हेर्दा गर्दाखेरि करिब 20-25वटा चाहिँ अब त्यहाँ जम्मा हुने बित्तिकै चाहिँ 50जना चाहिँ त्यहाँ देखिन्छन् हेर्नुहोस् होइन। स्थानीयको भनाइ चाहिँ त्यहाँ अलिकति सङ्ख्या चाहिँ बढी भयो होइन, एउटा त्यो छ। अर्को चाहिँ अब तिनीहरूको चाहिँ अब चेक जाँचको लागि चाहिँ हेल्थ डेस्क चाहिँ हामीले राखेका छौँ होइन। र तिनीहरूलाई चाहिँ थप मास्कदेखि लिएर अरू पनि केही थप गर्नुपर्ने छ भने त्यो पनि हामी चाहिँ त्यही किसिमले निर्देशन चाहिँ दिन्छौँ। र दोस्रो कुरो चाहिँ उताबाट चाहिँ अब कुनै अवैध व्यक्तिहरू होइन कुनै आउन सक्छन् भन्ने चाहिँ एउटा जुन शङ्का छ त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ निवारणको लागि सीमामा एकदमै कडा रूपले चाहिँ अब चाहिँ त्यो सीमा जुन नाका छ त्यसमा सशस्त्र नेपाल प्रहरीले कडाइका साथ हेरेको छ। सुदूरपश्चिम प्रदेश अन्य प्रदेशको तुलनामा कोरोनाको उच्च जोखिममा छ। भारतसँग सिमाना जोडिएको क्षेत्र भएको कारणले पनि यो क्षेत्र कोरोना भाइरसको रेड जोन बन्दै गइरहेको छ। फागुन 23 गतेदेखि चैत्र 8 गतेसम्म मात्रै 1,30,000 बढी नागरिक भारतबाट सुदूरपश्चिम प्रवेश गरेको तथ्याङ्क प्रदेश सरकारसँग छ, जबकि तीमध्ये हालसम्म 5,000 को मात्रै कोरोना परीक्षण गरिएको छ। यस्तो अवस्थामा भारतबाट अवैध रूपमा नागरिकहरू आउनुले निकै चुनौती निम्तने देखिन्छ। टिभी टुडे टेलिभिजनका लागि जीवन विष्ट, धनगढी। चैत 11 गतेदेखि जारी कोरोना भाइरस संक्रमण रोक्न गरिएको लकडाउन वैशाख 6 गतेसम्म आइपुग्दा 26औं दिन पुगेको छ। सरकारले लकडाउन वैशाख 15 गतेसम्म थपिसकेको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनमा थप कडाई गरिएको छ। कोरोना भाइरसको संक्रमण फैलन नदिनका लागि लागू गरिएको लकडाउन थप कडा पारिएको छ। सरकारले गएको चैत्र 11 गतेदेखि लकडाउन घोषणा गरेको थियो, तर लकडाउन लम्बिँदै गएको छ। लकडाउन खुल्ने आश नदेखेपछि विपन्न र मजदुर वर्ग काठमाडौँ छोडेर आआफ्नो घरतर्फ लाग्दैछन्। काठमाडौँ उपत्यकामै पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि लकडाउनमा कडाई गरिएको हो। लकडाउनको 26औं दिन काठमाडौँ उपत्यका थप सुनसान छ। सरकारले लकडाउनको पूर्ण रूपमा पालना गर्न आग्रह गर्दै आएको छ। सडकमा अत्यावश्यक सामग्रीको ढुवानी गर्ने र अत्यावश्यक काम पर्नेहरूका साधनहरू फाटफुट चलेको देखिन्छ। प्रहरीले चोक चोकमा बसेर ती साधनहरूको नियमित जाँच गरिरहेको छ। कोरोना भाइरसको संक्रमण जोखिमका कारण सम्पूर्ण शैक्षिक संस्था पनि बन्द गरिएका छन्। यता स्वास्थ्यप्रति सजग रहँदै सरकारले गरेको लकडाउन उचित भए पनि यसलाई कसरी व्यवस्थित र भरपर्दो बनाउनेतिर सोच्न नसकेका कारण सर्वसाधारणहरू समस्यामा परेका हुन्। सरकारले चैत 11 गतेदेखि गरेको लकडाउनको सबै तह र तबकाबाट सहयोग प्राप्त भएको छ। कोरोना संक्रमणको महामारी रोक्न लकडाउन नै उपयुक्त विकल्प हो। कोरोना भाइरसको संक्रमण रोक्न गरिएको लकडाउनका कारण कपिलवस्तुमा सिजनका माछाको भुरा उत्पादन गर्ने र माछा पालन गर्ने कृषक मारमा परेका छन्। लकडाउनले आवागमन रोकिँदा सिजनमा उत्पादित ह्याचरी र खाने माछा बिक्री नहुनुका साथै माछाको दाना नपाउँदा माछा उत्पादक व्यवसायी मर्कामा परेका हुन्।
अहिले ग्रास कार्प, बिग हेड कार्प र सिल्भर कार्प लगायतका माछाको उत्पादन तथा प्रजननको सिजन हो। तर लकडाउनले कपिलवस्तुको मायादेवी गाउँपालिका वार्ड नम्बर 1 पकडीमा रहेको अनुराग फिसरिज एन्ड ह्याचरी मार्फ प्रणालीले सातामा करिब 1 करोडको संख्यामा उत्पादन गर्दै आएको ह्याचरी बिक्री गर्न पाएको छैन। माछा ह्याचरी फर्मले उत्पादन गर्ने ह्याचरी बिक्रीमा लकडाउनले समस्या पारेको छ। अहिले माछाका लागि दिइने दाना र भुरा बिक्री गर्दा अक्सिजन भर्ने ग्यास सिलिन्डर नभएर माछा उत्पादक समस्यामा छन्। भुरा उत्पादनको मेन सिजन चाहिँ फागुनदेखि लिएर भदौसम्म हो। हामीले यसमा के छ भनेदेखि 3-4 किसिमका हामीले भेराइटीहरू उत्पादन गर्छौँ। जस्तै ह्याचलिङ हो। ह्याचलिङ पछि के छ भनेदेखि सानो भुरा जुन हुन्छ नि त्यसलाई फ्राई भन्छौँ हामीले माछाको भाषामा। अनि त्यसपछि फिङ्गरलिङ, अनि एउटा एडभान्स फिङ्गरलिङ, त्यसपछि इयरलिङ पनि भन्छौँ। 1 वर्ष पुरानो भुराहरू पनि हामीले यहाँ बिक्री गर्छौँ। त्यसलाई इयरलिङको भाषामा हामीले त्यसरी गरिरहेछौँ। 32 बिघा जलक्षेत्र रहेको सो फार्ममा सातामा 1 करोड ह्याचरीसँगै दैनिक 10 क्विन्टल तयारी माछा उत्पादन हुने भए पनि तयारी माछा समेत बिक्री वितरण गर्न नसक्दा माछा उत्पादक मर्कामा परेका हुन्। यो लकडाउनले गर्दा एकदमै हाम्रो व्यापार मर्कामा परेको छ। अनि सबभन्दा ठुलो कारण के छ भने कि हामीले माग अनुसार स्पाउन पनि ह्याच पनि दिन सके छैनौँ। खाने माछा पनि हाम्रो एकदमै ठप्प रहेछ। माउ माछा, खाने माछा अनि भुरा माछाको जुन दाना हुन्छ त्यो फरक फरक किसिमको हुन्छ। त्यो दानाको एकदमै ठुलो अप्ठ्यारो भएको छ। लगभग 1 महिनादेखि एकदम हामी परेशान छौँ। खास गरेर माछा कृषकहरू दाना ल्याउन पनि गाह्रो भएको छ। आजकल माछा बिक्रीमा सबभन्दा समस्या छ। बिक्री गर्न मिलिरहेको छैन। न त बजार छ न त भाउ छ। लकडाउनका कारण माछाका लागि दिइने दाना र भुरा बिक्री गर्दा अक्सिजन भर्ने सिलिन्डर नभएर माछा उत्पादक यति बेला समस्यामा परेका छन्। यस विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। टिभी टुडे टेलिभिजनका लागि अनिल कुमार माली, कपिलवस्तु। थानकोट नाका हुँदै घर जान लागेका नागरिकहरूलाई चन्द्रगिरी नगरपालिकाले क्याम्प बनाएर राखेको छ। लकडाउनका कारण हिँडेर आफ्नो घर जान लागेका नागरिकहरूलाई चन्द्रगिरी नगरपालिकाले थानकोटमा क्याम्प बनाएर राखेको हो। लकडाउनका कारण बाटोमा अलपत्र परेका श्रमिक मजदुरहरूलाई नगरपालिकाले क्याम्प बनाएर राखेको हो। चाहिँ मजदुरहरू हुन् अथवा श्रमिकहरू हुन् अथवा अरू अन्य बटुवाहरू हुन्, कोही पनि हाम्रो यो क्षेत्र नजिकबाट हाम्रो चाहिँ यो चन्द्रगिरी भएर जो नाका कटेर कहाँ हिँडेर जाने तयारीमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो कष्ट नझेलुन्, खाना पाउनुहुन्छ, बस्नको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र स्वास्थ्य स्थितिलाई बुझेर उहाँहरूलाई चाहिँ सुरक्षित गराउने, सुरक्षित क्वारेन्टाइन गराउने र अनि त्यसपछि अब सरकारले पनि कसैले पनि भोको नहोस् भनेर चाहिँ भने। तराईका विभिन्न जिल्ला जाँदै गरेका श्रमिकहरूले क्याम्पका कारण खान बस्न सजिलो भए पनि कुनै व्यवस्था गरी घरसम्म जान पाए हुन्थ्यो भन्ने धारणा व्यक्त गरेका छन्। बनाउने बस्ने पऱ्यो, घर जाने गाडी मिल्दैन त पैदल नजाने त के गरौँ। सतुमिलबाट नेपालगञ्ज जाने वाला के घर जाने 17 जना, ये ईटा पार्ने हो के जब पर्सी। सामाजिक दूरी कायम राख्न विभिन्न समूह बनाएर आफ्नो समूहमा भएका समस्या समूह नेता मार्फत भन्ने व्यवस्था गरिएको छ। नेपालमा कोरोना संक्रमित थपिँदै गएपछि लकडाउनमा थप कडाई गरिएको छ। सधैँ व्यस्त र सवारी साधनको घण्टौं जाम हुने काठमाडौँको जडीबुटीको अवस्था देशव्यापी लकडाउनको 26औं दिन कस्तो छ त हेरौं सहकर्मी संगीता थापाको स्थलगत रिपोर्ट। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारण देशलाई बचाउनको लागि सरकारले लकडाउन गरेको आज 26औं दिन। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको यो जडीबुटी चोक स्थित छौं। लकडाउनले काठमाडौँको जनजीवन पनि प्रभावित बनेको छ। सर्वसाधारण घरमा कैद भएका छन्। सधैँ ट्राफिक जाम हुने काठमाडौँका सडक र चोकहरू सुनसान छन्। काठमाडौँमा वैशाख 2 गते थप 2 जना नयाँ संक्रमित भेटिएसँगै थप सतर्कता अपनाइएको छ। चोक चोकमा सुरक्षाकर्मी तैनात छन्। आम नागरिकले पनि लकडाउनको पालना गरेर सरकारलाई साथ दिएको देखिन्छ।
पसलहरू पूर्ण रूपमा बन्द छन् भने अत्यावश्यक सवारी साधन मात्र सञ्चालन भइरहेको देख्न सकिन्छ। दर्शकवृन्द, हिजो अस्ति फाटफुट देखिने आम नागरिक र सवारी साधन भने आज देख्नै मुस्किल छ। दिन प्रतिदिन नयाँ कोरोना संक्रमित बढ्दै जाँदा आम नागरिकहरूले पनि सतर्कता अपनाएको प्रश्न हुन्छ। कोरोना भाइरस संक्रमणबाट बच्नको लागि सरसफाइमा नियमित ध्यान दिउँ, लकडाउनको पूर्ण पालना गरौँ, आफू बाँचौँ, घर परिवार, समुदाय र देशलाई बचाउँ। क्यामेरामा हरिपन्तको साथमा सङ्गीता थापा, काठमाडौँ। नेपाली कांग्रेसले राहत वितरणका क्रममा अनियमितता भएको ठहर गरेको छ। शनिबार बसेको पार्टीको पदाधिकारी बैठकले राहत वितरणमा अनियमितता भएको ठहर गर्दै सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न आग्रह गरेको छ। नेकपाको नेतृत्व रहेका स्थानीय तहहरूमा राहत वितरण पक्षपातपूर्ण भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। राहतको कार्यक्रमहरू अझै पनि लक्षित समक्ष नपुगिसकेको पुर्याउने कुराको सन्दर्भमा तीव्रता सरकारले दिनुपर्ने, स्थानीय तहमा पुर्याउने कुरामा गम्भीरता राख्नुपर्ने, द्रुत गतिले काम गर्नुपर्ने अपिल गरेको छ। आजको बैठकले देशभरिबाट प्राप्त विवरणहरूको आधारमा सत्तारूढ दलले विजय हासिल गरेका कतिपय स्थानीय तहमा राहत वितरणमा पक्षपातपूर्ण व्यवहार भएको भन्ने विषयलाई गम्भीरतापूर्वक लिएको छ र लामो समयदेखि धारचुला लगायत अन्य सीमा नाकामा रहेका नागरिकलाई देश प्रवेश गर्ने वातावरण मिलाएर क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न कांग्रेसले सरकारलाई आग्रह गरेको छ। देशव्यापी लकडाउनको करिब 1 महिना हुने लाग्दा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्ग तथा दलित समुदायहरूको घरमा चुलो कसरी बाल्ने र दैनिक गुजारा कसरी चलाउने भन्ने पीरले सताएको छ। हेरौं लकडाउन पश्चात दार्चुलामा विपन्न परिवारको अवस्था। यस लकडाउनपछि दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्ग सबैभन्दा बढी मारमा परेका छन्। दिनभरि काम गरेपछि मात्रै बेलुका चुलो बाल्ने श्रमिकलाई बजार बन्द हुँदा पेट पाल्न समेत कठिनाई भएको छ। देश लकडाउनका कारण मजदुर तथा दलित बस्तीका नागरिकहरूमा भोकमरीको चिन्ता बढेको छ। हम तो ना हिड़ सक्दो कसरी जाने ओरम मांगदक लके मांगदो बढ्यो त यहाँ तिर्नु बढ्यो त यताबाट पुलिसले लट्याउँछ ओथबाट गएपछि पुलिस वाले गाली जाइए लाठी हो निकाल दिने लट्ठान नाच किन नाच हम छोरी छोरी कसर बाल दियो हाम्रो 7 जना परिवार छ हम कसर बालो बोझा पाइन्छ यो बन्द गरेर बोझा पाइन्छ काम पाइन्छ के दिन तारिख दिन रुपियाँ छ नि 20 रुपियाँ बोझो बोझो मान्छे कहाँ लकडाउनकै समयमा श्रीमानको मृत्यु भयो। अब त 2 बालबच्चाको पालन पोषण कसरी गर्ने, कतैबाट भारी बोक्न पनि पाइँदैन, न त कुनै निकायले सहयोग गरेको छ। यो भनाई महाकाली नगरपालिका वडा नम्बर 4 की स्थानीय गोविन्दी पार्कीको हो। काम भरि बुक गर्न खानी हजुर भरि बुझ्दैले बुझ्न आइथि अरु भन्दै फुल बन्दै हजुर के खाने मैले दुई गेदा छन् पैसा बनाउनु लाकडा नाइथि लाकडा खोज्दैले पारी जाने पारी बन्दै पैसा बनाउनु भेज नाइथि मेरो त समस्या। यता दैनिक भारी बोकेर 8 जनाको परिवार पालिरहेका थिए दिलाराम पार्कीले, तर कोरोना भाइरसका कारण लकडाउन गरी बाहिर निस्कन पनि नदिएपछि आफूसँगै अन्य मजदुरहरूलाई पनि 2 छाक टार्नै समस्या भएको उहाँको भनाइ छ। बाहिर डन्डन छ ड्युटी भित्र जा भन्छन् के छैन रासन छैन पानी छैन के गरेर खाने हामीले 8 जना परिवार एक सिंगल मान्छेले काम र पाल्ने बोजू बोकेर खाने मान्छे अहिले बोजू इन्डियामा बोजू बोकेर नेपालमा त के पाइदैन सर इन्डियाबाट बोजू बोकेर नेपालमा लिएर खाने अरे हामीलाई यति पीरमरका समस्या परे। नगर क्षेत्रका विपन्न वर्गलाई राहत वितरणको तयारी गरिरहेको भए पनि महाकाली नगरपालिकामा अन्य स्थानीय तहका समेत थुप्रैको बसोबास हुँदा नजिकका स्थानीय तहका नागरिकले घर फर्किदिए सबैलाई सहज हुने नगर प्रवक्ता पुष्कर राज जोशीको भनाइ छ। ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्नु भएको छ, तर यहाँहरूको घर सदरमुकामबाट नजिक छ
भने मेरो आग्रह के छ भने हामी यदि त्यहाँ आफ्नो घरमा त्यहाँ पुग्न सक्यौँ भने हाम्रो चुइने घर राम्रो हुनसक्छ, नचुइने बन्न सक्छ, हाम्रो बाँझो परेको खेतमा अलिकति भए पनि उब्जनी हुनसक्छ। त्यसले मलाई लाग्छ हाम्रो उत्पादन बढाउँछ। त्यसले हामीले राहत नदिने भन्ने होइन, राहत दिने हो। तर विषय के हो भने हामी आफ्नो खेतलाई बाँझो पार्ने पनि होइन, त्यो खेतमा के उब्जनी गर्ने पनि हो। कम्तीमा सागसब्जी उत्पादन मात्रै गर्न सक्ने धेरै हुन्छ। महाकाली नगरपालिका वडा नम्बर 4 र 5 मा अधिकांश दलित परिवार र भारी बोकी दैनिक गुजारा गर्ने परिवारको बसोबास रहेको र सबैको लगत संकलन भइसकेकाले केही दिनमै राहत वितरण गर्ने तयारी रहेको नगरपालिकाले जनाएको छ। दार्चुला जिल्ला सदरमुकाममा रहेका स्थानीयहरू अहिले भोकमारीमा पर्ने हो कि भनेर चिन्ताले सताएको छ। पछिल्लो समय नेपाल सरकारले लकडाउन सुरु गरे पश्चात यहाँका स्थानीयहरूलाई दैनिक घरमा चुलो बाल्न धौधौ परिरहेको छ। न त बाहिर निस्किन पाइन्छ, न त कुनै काम नै पाइन्छ, न त कुनै सरकारले हामीहरूलाई राहत दिएको छ, यस्तो भन्छन् स्थानीयहरू। सम्बन्धित निकायले यी स्थानीयहरूको उद्धारको लागि बेलैमा ध्यान दियोस्। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 210 राष्ट्र प्रभावित भएका छन्। कोभिड-19बाट मृत्यु हुने र संक्रमितको संख्या लगातार बढिरहँदा निको हुनेको संख्या पनि बढिरहेको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 5,81,000 भन्दा बढी निको भएका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 22,65,000 बढिरहेको छ। त्यस्तै कोरोना संक्रमणबाट 1,54,000 बढीको मृत्यु भएको छ। अमेरिकामा कोरोना भाइरसबाट 37,000 भन्दा बढीको मृत्यु भएको छ। त्यसै गरी अमेरिकामा अहिलेसम्म यो भाइरसबाट संक्रमित हुनेहरूको संख्या पनि 7,10,000 नागेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। दोस्रो कोरोना संक्रमित निको भएर डिस्चार्ज। हालसम्म 8,017 को पीसीआर विधिबाट नमुना परीक्षण। 117 जना आइसोलेसनमा। सुदूरपश्चिम कोरोनाको उच्च जोखिममा। खाद्यान्नकै गाडीमा अवैध रूपमा मानिसहरू भित्रिरहेको स्थानीयको आरोप। प्रशासन भन्छ सीमामा कडा निगरानी छ। कोरोनाका संक्रमित बढेसँगै लकडाउनमा कडाई। माछा व्यवसाय संकटमा। बजार बन्द हुँदा आत्मनिर्भर बन्दै गएको कपिल वस्तुका माछा व्यवसायी मर्कामा। नेपाली कांग्रेस पदाधिकारी बैठकमा कोरोनाबारे छलफल। लकडाउनको प्रभाव र सरकारी कामको समीक्षा। राहत वितरणमा अनियमितता भएको ठहर। र विश्वभर कोभिड-19 संक्रमण तीव्र। 1,54,000 बढीको मृत्यु। 22,65,000 भन्दा धेरै संक्रमित। 56,000 बढीको अवस्था गम्भीर। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।